हप्ताको पहिलो दिन शेयर सेयर बजार घटेको छ सेयर बजार परिसूचक नेप्सी आज छ दशमलव नौ शून्य बिन्दुले घटेर एक हजार नौ सय छब्बिस चा दशमलव चार शून्य बिन्दुमा छरेको छ जलविद्युत होटल र निर्जीवन बिमा समूहको सेयर सामान्य बढे पनि अरू समूहको सेयर घटेको छ दुई सय उनासाठीवटा कम्पनीका एकतिस लाख त्रिसठी हजार कित्ता सेयर एक अर्ब छ करोड अन्ठानब्बे लाख रुपियाँमा कारोबार भएका छन् सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको छ करोड रुपियाँको सेयर किनबेज भयो आज सबैभन्दा धेरै सृजनशील लघु वित्तको सेयर साढे सात प्रतिशतले घटेको छ समग्रमा बजार घटे पनि आज शुभम पावर कम्पनी मानुसी लघुवित्त र युनिक नेपाल लघुवित्त कम्पनीको सेयर दस प्रतिशतले बढेको छ